आदरणीय दर्शकबिनहरू नमस्कार। तपाईँहरूलाई स्वास्थ्यसँग सम्बन्धित जानकारी दिने क्रममा सदाझैँ आज पनि एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। आशा छ तपाईँहरूलाई यो भिडियो मनपर्नेछ र तपाईँहरूको लागि उपयोगीमूलक रहनेछ। दर्शकबिनहरू, तपाईँहरूलाई सधैँ कब्जियत हुने, पेट सफा नहुने, हात खुट्टा जति बेला चिसो भइरहने, झमझमाउने, शरीर सुकेर पातलो हुने वा अचानक शरीर सुन्निने, कपाल झर्ने, कपाल फुल्ने, जति बेला थकाइ मात्रै लाग्ने, छाला सुक्खा हुने, बढी निन्द्रा लाग्ने गर्छ, यदि यस्तो हुन्छ भने थाइरोइडको समस्या भएको हो। आज म तपाईँहरूलाई थाइरोइड सम्बन्धी जानकारी दिनेछु। थाइरोइड भनेको के हो, कसरी हुन्छ, थाइरोइड हुँदा के गर्ने, के खाने के नखाने भन्ने विषयमा जानकारी दिनेछु। कृपया भिडियो हेर्दै रहनुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा क्लिक गरिदिनुहोला र सँगै रहेको घन्टीको बटनमा पनि क्लिक गर्नुहोला। दर्शकबिनहरू, थाइरोइड भनेको रोगको नाम होइन, यो एउटा शरीरको ग्रन्थिको नाम हो। तर यो थाइरोइडको समस्याको कारणले गर्दा रोग लाग्ने भएकाले यसलाई थाइरोइडको रोग भन्छन्। हाम्रो घाँटीमा रहेको एउटा सानो आकारको एन्डोक्राइन ग्रन्थिमध्येको एक ग्रन्थि हो थाइरोइड। यो थाइरोइड ग्ल्यान्ड हाम्रो श्वास नलीको माथिपट्टि र स्वरयन्त्रको दुवैतर्फ रहेको हुन्छ। थाइरोइडले थाइरोक्सिन हर्मोन उत्पादन गर्छ र यसलाई हाम्रो रगतसम्म पुर्याउँछ र हाम्रो शरीरको मेटाबोलिजम सिस्टमलाई कन्ट्रोल गर्ने काम गर्छ। यो थाइरोइड ग्रन्थिले दुई प्रकारको हर्मोन बनाउने गर्छ, एउटा T3 र अर्को T4। थाइरोक्सिनलाई T3 र ट्राइआयोडोथाइरोनिन T4 हर्मोन भनिन्छ। यी दुवै हर्मोनहरूले शरीरको अङ्गमा गएर इनर्जी दिने काम गर्छ। हामीले खाएको खाद्य पदार्थहरूलाई शक्ति ऊर्जामा बदल्ने काम गर्छ। यदि थाइरोइड ग्रन्थिबाट निस्केको यी दुवै हर्मोनहरू असन्तुलित भइदिएपछि भने हामीलाई थाइरोइडको समस्या हुने गर्छ। थाइरोइड ग्रन्थिले काम गर्न नसक्नु र अर्को चाहिएकोभन्दा धेरै काम गर्नु, यिनै दुई कारण हुन् थाइरोइड हुने। थाइरोइडको समस्या एकैपटक देखिँदैन, बिस्तारै देखिने गर्छ। किनभने घाँटीमा भएको थाइरोइडको समस्यालाई कसैले ध्यान दिएको पाइँदैन, जब रोग बढ्छ अनि यसले धेरै बिगारिसकेको हुन्छ। दर्शकबिनहरू, अब हेरौँ थाइरोइडको समस्या हुँदा के हुन्छ भनेर। हामी आफैले पनि बुझ्न सक्छौँ थाइरोइडमा समस्या हुँदा शरीरमा आउने लक्षणबाट हामी आफैले पनि अड्कल गर्न सक्छौँ। विशेष गरी थाइरोइडको समस्या महिलाहरूमा धेरै देखिने गर्छ। हर्मोनको कमीको कारण महिलाहरूमा यसको समस्या देखिएको छ, जसलाई हाइपोथाइरोइडिजम भनिन्छ र चाहिनेभन्दा बढी हर्मोन उत्पादन भयो भने यसलाई हाइपर थाइरोइड भनिन्छ। थाइरोइड ग्रन्थिले दुई हर्मोनमध्ये कुनै हर्मोन कम उत्पादन गरेपछि वा हर्मोन ज्यादा उत्पादन गरेपछि हामीलाई समस्या हुन्छ। यसका लागि औषधिको सेवन गर्नुपर्ने हुन्छ। हर्मोन कम हुँदा शरीरको अङ्गहरूको कार्यक्षमता कम हुन्छ र हामीलाई थकाइ लाग्ने, जिउ सुन्निने, मुटुको धड्कन कम हुने, कपाल झर्ने, हात खुट्टा नलाग्ने, नटेकिने, काम गर्ने शक्ति नआउने, शरीरमा तागत नहुने, कब्जियत हुने गर्छ। त्यसै गरी हर्मोन बढी भइदियो भने यसको विपरीत अङ्गहरूले काम छिटो छिटो गर्न थाल्छ। निन्द्रा नलाग्ने, दिशा छिटो छिटो आउने, रिस उठ्ने गर्छ। यी दुवै हर्मोनहरू सन्तुलित नहुनु हो। कम हुनु पनि र धेरै हुनु पनि शरीरको लागि समस्या हुने गर्छ। हर्मोन कम्ती हुँदा शरीरको अङ्गको काम स्लो हुन्छ भने हर्मोन बढी भयो भने शरीरको अङ्गहरूको काम फास्ट हुन्छ। दर्शकबिनहरू, अब कुरा गरौँ थाइरोइड कसरी हुन्छ भन्ने बारेमा। थाइरोइडको सन्तुलन कसरी बिग्रन्छ त भन्ने विषयमा हेरौँ। पुरुषहरूमा भन्दा बढी महिलाहरूमा देखिने यो रोग तनाव टेन्सनको कारणले शरीरमा हर्मोन परिवर्तन भइरहेको हुन्छ, जसको कारणले गर्दा बिस्तारै थाइरोइडमा असर गर्न थाल्छ। कामको चाप, खानपिन समयमा नहुनु, आयोडिनयुक्त नुन, खानाहरूको कमी, विभिन्न औषधिहरूको साइड इफेक्टले गर्दा गर्भवती भएको समयमा हर्मोनको परिवर्तनले गर्दा, अत्याधिक मात्रामा प्रोटिनको सेवन, वंशाणुगत समस्या आदि विभिन्न कारणले थाइरोइड हुने गर्दछ। यदि कसैलाई घाँटी बढेको जस्तो खाना लिन समस्या भयो भने थाइरोइड जचाउनु पर्छ। वंशाणुगत रूपमा छ भने बालबच्चाहरूमा थाइरोइडले गर्दा मस्तिष्कको विकास रोकिने र सुस्त मनस्थितिको हुने गर्छन्। त्यसै गरी धेरै एन्टिबायोटिकको सेवन गर्नुहुन्छ भने पनि पेटमा एक प्रकारको फङ्गल इस्ट बनिने गर्छ र इस्ट टोक्सिनले थाइरोइड ग्रन्थिलाई असर गर्ने गर्छ र थाइरोइड हुने सम्भावना बन्छ। त्यस्तै पिउने पानीमा क्लोरिनको थोपा हालेर हामी पानीलाई शुद्धिकरण गर्छौँ, तर यसले पनि थाइरोइडलाई असर गर्छ। पिट्युटरी ग्रन्थिमा समस्या हुँदा पनि थाइरोइडको समस्या
हुने गर्छ। थाइराइडको समस्या हुँदा कम हर्मोन बन्ने हाइपोथाइराइडलाई डाक्टरले थाइराइड जाँचेर यसको औषधि दिने गर्छन्, जुन औषधिले हर्मोनको निर्माण गर्न थाल्छ र यो औषधि भनेको जीवनभर खानुपर्ने हुन्छ। दबाई नखाँदा हर्मोन बन्न सक्दैन। हाइपरथाइराइडमा हर्मोन धेरै बन्नु हो। डाक्टरले यसको अवस्था हेरेर उपचार गर्छन्। दबाईको माध्यमबाट गर्दा एन्टिबायोटिकले नयाँ हर्मोनहरू बन्न बन्द गरिदिने गर्छ। सर्जरीको माध्यमबाट पनि उपचार गरिन्छ। जब बिमारीलाई खान र श्वास लिन साह्रो पर्छ तब डाक्टरले सर्जरी गर्छन्। थाइराइडको समस्या हुनेले अदुवाको चिया पिउने गर्नुपर्छ। अदुवामा पोटासियम म्याग्नेसियम पाइने भएकाले यसले थाइराइडको लागि केही हेल्प गर्छ। दही दुधहरू खाने गर्नुपर्छ। दही दुधमा पाइने क्याल्सियम मिनरल्सले केही आराम दिने गर्छ। जौबाट बनेको खानाहरू, गहुँबाट बनेको खानाहरू खाने गर्नुपर्छ। थाइराइडको लागि गहुँ र जौ एकदम राम्रो मानिन्छ। आलसको पाउडरलाई दुधसँग मिसाएर बिहान बेलुका खाने गर्नुपर्छ, किनभने आलसमा ओमेगा 3 फ्याटी एसिड पाइने गर्छ, जसले हर्मोन कम हुने मानिसहरूको लागि हर्मोन बनाउन सहयोग गर्छ। त्यसै गरी कालो मरिचको सेवन गर्नुहोस्। कालो मरिचको पाउडर बनाएर सलादमा हालेर खाने गर्नुहोस्, किनभने कालो मरिचमा पिपेरिन नामको रसायन पाउँछ, जसले थाइराइड कम गर्न र वजन घटाउनलाई सहयोग गर्छ। साथै खराब कोलेस्ट्रोल पनि हटाउन सहयोग गर्छ। धनियाँको पातलाई पानीमा पकाएर यसको चिया नियमित खाली पेटमा खाने गर्नुहोस्। यसले थाइराइडको लागि राम्रो गर्छ। त्यसै गरी लौकाको जुस बनाएर कागती र कालो नुन हालेर बिहान आधा गिलास पिउने गर्नुहोस्। लौकामा पोटासियम, सोडियम, भिटामिन बी, आइरन पाइने गर्छ। लौकाको जुस नियमित रूपमा खाली पेटमा सेवन गर्दा एन्टिअक्सिडेन्टको मात्रा बढ्छ र थाइराइडको लागि र पेटको लागि पनि राम्रो हुन्छ। र जुस खाएको आधा घन्टासम्म केही पनि नखानुहोस्। एलोभेरा जुस पनि थाइराइडको लागि अति राम्रो हो। तुलसीको पातको रस निकालेर घिउकुमारीको रस बनाएर बिहान खाने गर्नुहोस्। घिउकुमारीले थाइराइडको लागि राम्रो गर्छ। यी घरेलु उपचारले लागिसकेकालाई रोकथामको लागि काम गर्ने गर्छ र नलागेकालाई राम्रो गर्छ। घिउकुमारीमा एन्टिब्याक्टेरियल र एन्टिफङ्गल गुण पाइने भएकाले हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। स्मरण रहोस्, धेरैजसो थाइराइडको समस्या भनेको हाम्रो रोग प्रतिरोधात्मक क्षमता कम भएर हुने गर्छ। थाइराइडबाट बस्नको लागि धुम्रपान र मद्यपानको सेवन गर्नु हुँदैन। क्याफिन पाउने चिजहरू, चिया, कफीबाट टाढा बस्नुपर्छ र नियमित रूपमा पौष्टिक तत्त्वले भरपूर खानाहरू खानुपर्छ। तेल मसलाहरू हालेको खानाहरू खानु हुँदैन। सधैँ नियमित कसरत गर्नुहोस्। आयोडिन पाउने खानाहरू खाने गर्नुहोस्। काँचो प्याजको सेवन गर्नुहोस्। काँचो प्याजलाई काटेर घाँटेको थाइराइड भएको ठाउँमा बाँधेर रातभरि सुत्नुहोस्। यसले थाइराइड हुने समस्यालाई धेरै फाइदा गर्छ। दर्शकबिनहरू, काँचो प्याज सम्बन्धी जानकारी मैले अघिल्लो भिडियोमा दिइसकेको छु। त्यसका फाइदाबारे हेर्नको लागि माथिपट्टिको आई बटनमा पनि क्लिक गर्नुहोस् र हेर्नुहोस्। समय समयमा ब्लड प्रेसर र वजन नाप्ने गर्नुहोस्। वजनमा फरक परे वजनलाई नियन्त्रण गर्नुहोस्। महिलाहरूमा एस्ट्रोजन हर्मोनको कारण थाइराइडमा समस्या आउँछ, त्यसैले महिलाहरूले आफ्नो हर्मोन परिवर्तनमा ध्यान राख्ने गर्नु पर्दछ। दर्शकबिनहरू, थाइराइड सम्बन्धी जानकारी आजको लागि यति नै। तपाईँहरूलाई आजको जानकारीमूलक भिडियो कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनुहोला। मन परे लाइक र सेयर पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ बितोस् भन्दै बिदा चाहन्छु।